कोइली जति चलाएको नि केपी त्यत्तिकै चलाएको छ कोइली ओली भएन कोइली हो कृष्णबहादुर महरा कसरी सक्यो होइन ऊ त दाहिने हात हो नि प्रचण्डको होइन hmm. प्रचण्डले चाहेर सकेको होइन नि केपीले एउटा खुट्टा बाँध दियो केपी, केपी शर्मा ओली यही घर मेरो घर पछाडि डेडामा बस्थेँ होइन hmm. यहीँ म कहाँ आउँछु नि त बालकोटमा उनको घरै थिएन जमिन थिएन केही पनि थिएन जतिखेर यो बानेश्वरमा मेरो जङ्गम निवास पछाडि बस्थे उनी होइन तर अब उनको हैसियत के थियो भन्ने कुरा देवका नेकपा, नेकपा मतलब के एमालेमा पनि उनको पाँचौँ या छैठौँ स्थान मात्र थियो शीर्ष ठाउँ थिएन था। चाहिँ के छ भने मान्छे मिलनसार हुन् जस्तो कार्यकर्ताहरू उनीसँग गफ गर्न पाए रातभरि पनि गफ गर्न सक्छन् अनेक उखान्ड टुक्का ल्याएर ट्वक्क मिलाउँछन् है अब सुन दुईवटा कोठा लिएर उनी बसेको मेरै आँखा अगाडि हो है अब किने अलिक पातला पनि थिए त्यतिखेर एकदम दिनको वेट पनि थियो मलाई लाग्छ साठी किलो पचपन्न किलोभन्दा बढी थिएन होला त्यो टाइममा उनले दुःख पाएको अवस्थामा त्यही साक्य परिवारले नै उनलाई पाटनमा आश्रय दिएको बिहान बेलुका भात खान्दिया हो होइन एउटा चप्पल पनि किनिदिया हो तिनीहरूले नै प्रचण्डले जानेकै के हो भने ब्याङ्कहरू लुट्न जाने चार पाँच अरब रुपियाँ राखेँ भने म चुनाव सजिलै जित्छु भन्ने उनले चाहिँ आङ्कलन गरेर अहिले आफ्नो बुहारीलाई चाहिँ पैसा आउने चाहिँ ठाउँमा मन्त्री बनाएको छ यिनका हैसियत के अन्तर्राष्ट्रिय क्षेत्रमा के छ यिनको हैसियत उनले देशमाथि अहिले अन्याय गरिरहेछन् किन ठट्टा मात्र भन्ने उनलाई प्रधानमन्त्री त अब चाहियो चाहियो होइन चाहिएन होइन नभए पनि चल्छ तर अख्तियारमा चाहिँ नि अर्को मान्छे जानु भएन यो चौसठी सालपछि सबैभन्दा बढ्ता मतलब प्रचण्डको निगरानी चाहिँ नि अख्तियारमा रह्यो कारण के थियो किनभने अख्तियारमा मतलब के भने मैले मेरो मान्छे लगिन सकिनँ भने कुनै पनि समयमा म अख्तियारबाट चाहिँ कारबाहीमा पर्छु भन्ने कुरामा उनी अहिले पनि सजग छन् अहिले पनि एउटै थालमा भात खाएका बाबुराम भट्टराईले नै भने नि प्रचण्ड जस्तो भ्रष्ट व्यक्ति कोही छैन त्यहाँ बिस अरब रुपियाँ गडबड भएको र उनले चाहिँ घुस हुनाले म त्यहाँ बस्न सकिनँ कहाँ हुन्छ भ्रष्टाचार गाउँ गाउँबाट भ्रष्टाचार समाप्त गर्छु भन्छन् तर उनले आफ्नो चाहिँ वरपर बाल्वटाएर मतलब भएको भ्रष्टाचार हेर्दैनन् आफ्नै महामन्त्रीले चाहिँ नि बाल्वटाएर काण्डमा चाहिँ आठ आन जग्गा घुस खाएको उनी देख्दैनन् र अस्थायी जाहिर खाएको चाहिँ नि मतलब बस्ने त अहिले चाहिँ नि करोडपति अरबपति खरबपति भएका छन् र उनका त्यति मात्रै नभएर धेरै ठाउँमा चाहिँ नि मतलब के भने बङ्गलाहरू छन् त्यो मात्र होइन उनको हरेक हाइड्रो पावरहरूमा सेरहरू छन् फेरि एउटा अचम्म चाहिँ के छ भने अख्तियारमा चाहिँ नि यिनी प्रमुख हुँदा चाहिँ नि प्रचण्डजीको बलियो सिफारिस है त्यसरी बुझाउनु पाइन्छ उनको बाउको सम्पत्ति हो त्यो त्यो त नेपालको सम्पत्ति हो राजाको सम्पत्ति हो नेपालमा कतिजना कस्ता किस्ता गफाडी छन् भने केपी गोलीको त्यो गफाडीको लाइनमा उहाँको आउँछ उहाँ गफ बढी जान्नुहुन्छ उहाँले अनेक किसिमका टुक्काहरू पनि जोड्नुहुन्छ उनकै बाउले एउटा मतलब भन्दै थिए एउटा इन्टरभ्यूमा म पनि मतलब के भने टुक्का गर्ने यो कविता भन्ने हुँ मेरै कुरातिर मेरो छोरोले सिक्या हो उसले पनि टुक्का बहुत जान्दछ सानो सानो मतलब कथाहरू पनि भन्न जान्दछ बाठो छ